गुड मर्निङ, स्वागत छ छिरिङ युट्युब च्यानलमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? आज चाहिँ विशेष हाम्रो अब छुट्टी छ होइन, सो छुट्टी मनाउन हामी चाहिँ 2 दिनको लागि जाँदैछौँ सहर र पल्लो सिटीतिर, मलका सिटीतिर। अनि सो तपाईँहरू हेर्दै गर्नुहोला, सपोर्ट पनि गर्दै हुनुहुन्छ, लाइक सपोर्ट गर्नुहोला। साथै विशेष चाहिँ म के भन्न चाहन्छु भने, नेपालीको महान चाड बडा दसैँको सुवर्ण अवसर पनि छ होइन, नजिकै गरेको महान बडा दसैँको महान चाडको सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धिको कामना गर्दै अहिलेलाई हामी यति भन्दै लाग्यो।